नमस्कार, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल, सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। जनसहयोगी माविको 61 वार्षिक उत्सवको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेद्वारा उद्घाटन। विद्यालय साधन स्रोत सम्पन्न हुँदा पनि नतिजा गुणस्तर नआउनु दुःखको विषय भएको मन्त्री आलेको भनाई। आदिकवि भानुभक्त क्याम्पसमा अन्तर्क्रिया एवं फेलोसिप कार्यक्रम सम्पन्न गरियो। ब्राह्मण समाज तनहुँको दोस्रो अधिवेशन दमोलीमा नेपाललाई सनातन हिन्दू राष्ट्र कायम गरिनुपर्नेमा समाजका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीको जोड। र बालकुमारी घटना छानबिन वस्तुनिष्ठ बनाउन जिम्मेवार अधिकारीलाई हटाइएको गृह मन्त्रालयको भनाई। अब समाचार विस्तारमा। जनसहयोगी मावि भानु तेह्र सम्जुरको 61 वार्षिक उत्सव तथा अभिभावक भेला शनिबार सम्पन्न भएको छ। वार्षिक उत्सवको गण्डकी प्रदेशका आर्थिक मामिला मन्त्री जित प्रकाश आलेले उद्घाटन गरेका छन्। कार्यक्रममा मन्त्री आलेले सामुदायिक विद्यालयहरूलाई साधन स्रोत सम्पन्न बनाउँदै गर्दा अपेक्षित गुणस्तर नआउनु दुःखको कुरा भएको बताए। उनले सामुदायिक विद्यालयहरूका अत्यावश्यक पूर्वाधार यसै वर्ष पूरा गर्ने लक्ष्य गण्डकी प्रदेश सरकारले लिएको उल्लेख गरे। कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य अशोक कुमार श्रेष्ठले विद्यालयहरूले सरकारवालाहरू सबैलाई संगठित गर्दै योग्यता प्राप्त शिक्षकहरूबाट फाइदा लिन सक्नुपर्ने बताए। उनले प्राविधिक जनशक्ति वर्तमान आवश्यकता भएकाले सोही किसिमको उत्पादनमा सबैको ध्यान केन्द्रित हुनुपर्नेमा जोड दिएका थिए। कार्यक्रममा भानु नगरपालिकाका उपप्रमुख उमा गोतामीले विद्यालय व्यवस्थापनमा महिलाहरूको थप क्रियाशीलताको खाँचो रहेको औल्याइन्। उनले विद्यालयको चौतर्फी सुधार पश्चात गुणस्तरयुक्त नतिजा आउने बताइन्। कार्यक्रममा नेपाली काङ्ग्रेस तनहुँ क्षेत्र नम्बर एकका सभापति श्याम कुमार मौरती, प्रदेश एक कका सभापति विश्वेश्वर खनाल, वडा अध्यक्षहरू कृष्ण बहादुर अधिकारी, बेल बहादुर अधिकारी लगायतले बोलेका थिए। सोही अवसरमा पूर्ण सिद्धा गर्दी कोषका संस्थापक पूर्ण बहादुर बानियाले शिक्षक अभिभावक संघका अध्यक्ष फजिर मोहम्मद शेख र विद्यालयका कर्मचारी कमल गुरुङलाई दोसल्ला र प्रशंसा पत्रले सम्मान गरेका थिए। रु 1,00,000 अक्षय कोषको ब्याजले छात्र सुमन अधिकारीलाई बानियाले नगद सहित प्रोत्साहन गरेका थिए। यसै गरी हर्कबहादुर कुँवर छेत्रीको नाममा स्थापित 1,00,000 ब्याजबाट कक्षा 12 छात्रा फर्जना मियालाई 11,000 रकमले प्रोत्साहन गरिएको थियो। कोषका संस्थापक मनबुजा कुँवरले थप योग्यता बढाउँदै जानका लागि फर्जनालाई प्रोत्साहन गरिएको बताइन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मानबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रमको सञ्चालन शिक्षक नवराज ढकालले गरेको विद्यालयका पूर्व प्रधानाध्यापक बाबुराम खनालले बताए। सोही अवसरमा शिक्षक र विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति समेत राखेको बताइएको छ। ब्यास नगरपालिका एकमा ब्याडमिन्टन संघ गठन भएको छ। शनिबार भएको खेलाडीको भेलाले राजेश्वर हड्कलेको अध्यक्षतामा संघ गठन गरेको हो, जसको प्रथम उपाध्यक्षमा सुनभद्र राणा, द्वितीय उपाध्यक्षमा रामकृष्ण छेत्री, सचिवमा तेज बहादुर पौडेल, सहसचिवमा मिलन गैरे, कोषाध्यक्षमा रामबहादुर भट्ट र सदस्यहरूमा कृष्ण भण्डारी, प्रदीप नेउपाने, जितलाल गुरुङ, बाबुराम तुरा, हेमन्त गुरुङ, सुखदेव रेग्मी, अर्जुन राणा र मिलन दरै चयन भएका छन्। कार्यक्रममा ब्याडमिन्टन संघ तनहुँका कार्यवाहक अध्यक्ष कुलबहादुर थापाको उपस्थिति रहेको थियो। आदिकवि भानुभक्त क्याम्पसमा अन्तर्क्रिया एवं फेलोसिप कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको आयोजना क्याम्पसमा स्नातक तहमा बिबिए कार्यक्रममा अध्ययनरत विद्यार्थीहरूको साझा संस्था बिबिए क्लाउडले गरेको थियो। क्लाउडका अध्यक्ष अमृत राणा भाटको अध्यक्षतामा भएको कार्यक्रममा क्याम्पसका पूर्व विद्यार्थी एवं व्यवसायी सुबोध वाग्रेले उद्यमशीलता र व्यावसायिक जीवनका अनुभवहरू
सुनाएका थिए। विद्यार्थीहरूले व्यवसाय सञ्चालन गर्दा ध्यान दिनुपर्ने कुरा, व्यवसायमा पुँजी र जनशक्तिको व्यवस्थापन र उत्पादनको बजारीकरणका बारेमा वाग्लेसँग अन्तर्क्रिया गरेका थिए। सो अवसरमा युवा अभियन्ता एवं क्याम्पस सञ्चालक समितिका सदस्य अपार पौडेलले बिबिएमा अध्ययन र उद्यमशीलतालाई विद्यार्थीहरूले सँगसँगै कसरी लैजान सकिन्छ भन्ने उपायहरू सुझाएका थिए। क्याम्पस प्रमुख महाप्रसाद हड्कले बिबिए कार्यक्रमका निर्देशक दिपा थापा, उप प्राध्यापक जनक काफ्ले, स्वतन्त्र विद्यार्थी युनियनका सचिव अनुप आले लगायतले अन्तर्क्रियामा मन्तव्य राखेका थिए। कार्यक्रममा क्लाउडका सचिव एवं स्वतन्त्र विद्यार्थी युनियनका सदस्य सुस्मिता श्रेष्ठले स्वागत गरेकी थिइन्। कार्यक्रमको सञ्चालन बिबिए तेस्रो सेमेस्टरका विद्यार्थी मोहम्मद नवादुल्ला र प्रसुना अधिकारीले गरेका थिए। सो अवसरमा बिबिए प्रथम सेमेस्टरमा नव आगन्तुक विद्यार्थीहरूलाई उनीहरूको नाम, अङ्कित नेम प्लेट, ब्याज, खादा र फुलका गुच्छा प्रदान गरेर स्वागत गरिएको थियो। अन्तर्क्रियामा सहायक क्याम्पस प्रमुखहरू द्वय डाक्टर रामकुमार अधिकारी, सागर पौडेल, आन्तरिक गुणस्तर समितिका प्रमुख विश्वेश्वर तिमल सेना, मानविकी तथा समाजशास्त्र विभागका प्रमुख विमल गिरी, बिआइसिटी कार्यक्रमका प्रमुख इन्जिनियर घन बहादुर थापा, आदिकवि भानुभक्त, माध्यमिक विद्यालयका प्रधान अध्यापक चिरञ्जीवी बस्नेत, बिबिए कार्यक्रममा अध्यापन गर्ने प्राध्यापक, कर्मचारी र बिबिएका विद्यार्थीहरू लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा बिबिएमा अध्ययनरत विभिन्न सेमेस्टरका विद्यार्थीहरूले एकल तथा समूहगत नृत्य र गायन प्रस्तुत गरेका थिए। ब्राह्मण समाज नेपालका केन्द्रीय अध्यक्ष प्राध्यापक डाक्टर नारायण प्रसाद अधिकारीले नेपाललाई सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने बताएका छन्। उनले सो कुरा ब्राह्मण समाज तनहुँको दोस्रो अधिवेशनको उद्घाटनका अवसरमा बताएका हुन्। नेपालमा 80% भन्दा बढी धेरै सनातन हिन्दू धर्म मान्ने भएकाले उनीहरूको भावनालाई कदर गर्दै हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने उनको भनाइ थियो। इसाईहरूले आफ्नै देश छ भनेर गर्व गर्ने, मुस्लिम राष्ट्रहरूले पनि त्यसै गरी गर्व गर्ने, तर हिन्दू राष्ट्रको पहिचान मेट्ने काम भएको उनको भनाइ थियो। उनले आरक्षण जातको आधारमा नभई आर्थिक हैसियतमा पछाडि परेको व्यक्तिलाई प्रदान गर्नुपर्नेमा जोड दिए। जुन मानिस गरिब छ, पछाडि परेको छ, त्यसलाई आरक्षण दिनुपर्छ उनको तर्क थियो। उनले ब्राह्मण समुदायले आफ्नो धर्म र संस्कृतिको संरक्षणमा विशेष ध्यान दिनुपर्नेमा पनि जोड दिएका थिए। साथै उनले नेपालमा धेरै जातिको बसोबासी भएकाले जातको नाममा प्रदेशको नामाकरण गर्न हुँदैन भन्ने माग ब्राह्मण समाज नेपालले राखेको पनि जानकारी दिए। ब्राह्मण समाज तनहुँका अध्यक्ष कृष्णचन्द्र पाण्डेको अध्यक्षतामा भएको कार्यक्रममा समाजका केन्द्रीय सदस्य उपेन्द्र लम्साल, ब्यासका अध्यक्ष काशीनाथ न्युपाने, वेद अनुयायी प्रतिष्ठानका केन्द्रीय अध्यक्ष कृष्णकान्त काफ्रे, महर्षि वेदव्यास संस्कृत माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तुलसी शरण सिग्देल, महर्षि वेदव्यास संस्कृत माविका व्यवस्थापन समितिका अध्यक्ष तुलसी शरण सिग्देल, समाजका जिल्ला सचिव तुलसी राम पौडेल, कोषाध्यक्ष कोपिलामणि पौडेल, सहसचिव मदन पण्डित, सदस्य गौकुमारी न्युपाने, समाजका भानु नगरपालिकाका अध्यक्ष जय हरि ढकाल, देवघाट गाउँपालिकाका अध्यक्ष दिव्य देव पौडेल लगायतले मन्तव्य राखेका थिए। सो अवसरमा ब्यास नगरपालिका एक खकौली निवासी रेशमलाल पन्तका छोरा देवनिधि पन्तले 4 आना जग्गा प्रदान गर्नुभएकोमा सम्मान गरिएको थियो। समाजका कोषाध्यक्ष कोपिलामणि पौडेलले 1 महिनाको पेन्सन भवन निर्माणका लागि प्रदान गर्ने घोषणा समेत गरेका थिए। सो अवसरमा ब्यास दिन परासर टोल निवासी प्रियनाथ पौडेलको समाजको बृहत्तर हितका लागि अथक प्रयास गरेको भन्दै सम्मान गरिएको। सोही अवसरमा भानु नगरपालिका वडा नम्बर 5 का ब्राह्मण समुदायले बालन नाच प्रस्तुत गरेका थिए भने ब्यास नगरपालिका 1 का ब्राह्मण समुदायहरूले भजन संकीर्तन प्रस्तुत गरेका थिए। ललितपुरको बालकुमारीमा शुक्रबार भएको घटना छानबिनलाई वस्तुनिष्ठ बनाउनका लागि सुरक्षा प्रशासन, इपिएस र भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाका व्यक्तिगत सुरक्षा अधिकारीलाई जिम्मेवारीबाट हटाउने र निलम्बनको निर्णय भएको गृह मन्त्रालयले जानकारी दिएको छ। बालकुमारी घटना छानबिन वस्तुनिष्ठ बनाउन जिम्मेवार अधिकारीलाई हटाइएको छ। गृह मन्त्रालय बालकुमारीमा रहेको इपिएस शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा मन्त्री ज्वाला चढेको गाडीमा आगजनी
आगजनी गरिएको थियो। उक्त आगजनीपछि प्रहरीले गोली चलाउँदा दुईजनाको मृत्यु भएको थियो। वीरेन्द्र शाह र सुजन राउतको मृत्यु भएको घटनाबारे छानबिन गर्नका लागि गृह मन्त्रालयले समिति गठन गरेको थियो। गृह मन्त्रालयका प्रवक्ताले जारी गरेको विज्ञप्तिमा छानबिनका क्रममा अधिकारीहरूलाई जिम्मेवारीबाट हटाइएको उल्लेख छ। छानबिन समितिले काम गरिरहेको हुँदा छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि सो बमोजिम कार्यान्वयन गरिने भएकाले छानबिन समितिको कामलाई वस्तुनिष्ठ बनाउन घटनास्थलमा सुरक्षा कमाण्डको जिम्मेवारीमा खटिएका जिल्ला प्रहरी परिषद ललितपुरका प्रहरी नायब उपरीक्षक उमेश लम्साल र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको सुरक्षामा खटिएका व्यक्तिगत सुरक्षा अधिकृत प्रहरी सहायक निरीक्षक बोधराज दनुवारलाई निलम्बन गर्ने निर्णय गरिएको छ। विज्ञप्तिमा भनिएको छ, एपिएस कोरिया शाखा कार्यालयका निर्देशक गुरुदत्त सुविदीलाई निलम्बन गर्ने निर्णय सम्बन्धित मन्त्रालयबाट भएको छ। साथै ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई गृह मन्त्रालयमा र जिल्ला प्रहरी परिसर ललितपुरका प्रहरी वरिष्ठ उपरीक्षकलाई नेपाल प्रहरी प्रधान कार्यालयमा फिर्ता गरिएको छ। बालकुमारी घटनाको विषयमा मन्त्रालय संवेदनशील रहेको पनि विज्ञप्तिमा उल्लेख छ। दबुङ चण्डीदेवी बहुद्देश्य सहकारी संस्थाको दोस्रो साधारण सभा सम्पन्न भएको छ। व्यास नगरपालिका वडा नम्बर 5 रहेको दबुङ चण्डीदेवी बहुद्देश्य सहकारी संस्थाको दोस्रो साधारण सभा संस्थाका अध्यक्ष मोहन कुमार श्रेष्ठको अध्यक्षतामा सम्पन्न भएको हो। सो कार्यक्रममा व्यास पाँचका वडाध्यक्ष विष्णु कुमार श्रेष्ठ हिमाल को प्रमुख आतिथ्यता रहेको थियो। साधारण सभालाई सम्बोधन गर्दै प्रमुख अतिथि श्रेष्ठले सहकारीले आफ्नो मूल मर्म अनुसार काम नगर्दा समस्या उत्पन्न भएको बताए। उनले आफ्नो उद्देश्य अनुरूप काम गर्नुपर्नेमा जोड दिए। सहकारीको आफ्नै मान्यता रहने हुँदा बहुद्देश्य सहकारी संस्थाले उत्पादन र कृषिमा लगानी गर्नुपर्ने उनको भनाइ थियो। सहकारीद्वारा सञ्चालित तोरी मिलले राम्रो सन्देश दिएको छ, यद्यपि योसँग अन्य उत्पादन पनि जोडिनुपर्छ, प्रमुख अतिथि श्रेष्ठले भनेका छन्। कार्यक्रममा मानुङ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष रामकाजी श्रेष्ठ, भजन संकीर्तन समूहका अध्यक्ष विष्णु गौतम, चापागा टोल विकास संस्थाका अध्यक्ष नरबहादुर थापा, कन्टार दिदीबहिनी आमा समूहका अध्यक्ष प्रतिमा श्रेष्ठ, मगरगुठीका अध्यक्ष श्री बहादुर थापाले शुभकामना मन्तव्य दिएका थिए। संस्थाले पेश गरेको प्रतिवेदनमाथि शेर सदस्यहरूले राखेको प्रश्न र जिज्ञासामा अध्यक्ष श्रेष्ठले प्रश्न पारेका थिए। सोही अवसरमा संस्थामा गरेको अतुलनीय सहयोगको प्रशंसा गर्दै संस्थापक अध्यक्ष काजीमान श्रेष्ठलाई सम्मान समेत गरिएको छ।